बङ्गुरको परिकार कतिचोटि हामीलाई अति नै मन परिरहेको पनि हुनसक्छ र त्यही मध्येमा यसपालिको चाहिँ अर्को खालको परिकार हामी तयारी गर्छौँ। अर्थात् यसपालि चाहिँ हामी बङ्गुरको कानलाई पोलेर तयारी गर्छौँ। यसमा केही मसलाहरू राखेर एकदमै स्पेसलसँग खानेछौँ। अब यसको लागि त बङ्गुरको कान मैले यसरी 2वटा लिएको छु। अब एउटा भाँडामा पानीलाई राख्ने, त्यसपछि सुकमेललाई कुटेर यसरी राखिदिने, अनि थोरै दालचिनीको पाउडरलाई राख्ने, अनि अलिकति नुन राखिदिने। दालचिनीको पाउडर भएन भने त्यसलाई खलमा कुटेर राख्न सकिन्छ। यसरी चलाएपछि यसमा अब बङ्गुरको कानलाई राखिदिने। यसरी मिलाइसकेपछि अब यसलाई छोपेर मजाले बोइल गरिदिने। लगभग आधा घण्टा जति यसलाई बोइल गरेर तयार गर्नुपर्छ। अनि निकालेर यसरी पल्टाइदिने ताकि दुवै साइड मजाले राम्ररी पाकोस्। फेरि पनि यसलाई छोप्ने अनि यसरी अब निकालिदिने। यो पाकेर तयार भयो। अब यसलाई सुरुमा त काटिदिने। मैले चाहिँ यसलाई लाम्चो तरिकाले यसरी काटेको छु। आफूलाई चाहिने साइजमा यसलाई काट्न सकिन्छ। र यसरी अब यो काटेर तयार भएको छ। अब हाम्रो आगो पनि तयार छ कोइलामा, अनि बङ्गुरको कानलाई यसरी राखिदिने। सबै यसरी राखिसकेपछि अब एक साइडलाई राम्ररी पोल्नको लागि छोडिदिने। अब अर्को साइडलाई पनि यसरी पल्टाएर मजाले राम्ररी पोलिदिने। यसमा धेरै स्पाइसहरू युज हुँदैन। हल्का प्लेटिङमा अलिअलि स्पाइस राखेर अनि यसलाई चोपेर खान सकिन्छ। र हरेक साइड राम्ररी नपाकेसम्म यसलाई पोलेर तयार पनि गर्दै रहनुपर्छ। यसलाई स्न्याक्सको रूपमा पनि खान सकिन्छ। र यसरी राम्ररी पल्टाएर मजाले नपाकेसम्म पोल्दै तयार गरी पनि रहे। अब चाहिँ यतिको भएपछि लगभग हाम्रो बङ्गुरको यो कान चाहिँ पोलेर तयार हुन थालेको छ। अब यसलाई म निकालिदिन्छु। अब यसमा जिराको धुलो, खुर्सानीको धुलो, टिमुर अनि नुन राखेर अलिकति कागती सहित सर्भ गरिदिए। यदि आजको रेसिपी तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।